नमस्कार साथीहरू, म राजु पौडेल। आज पनि म तपाईहरु समक्ष नेप्सेको अपडेट, नेप्सेको समरी र नेपालको बैंकिङ सेक्टरमा लिडिङ बैंकको रूपमा अगाडि बढिराखेको एनआईसी एसिया बैंक, जुन बैंकले ब्लू चिप्स कम्पनी नबिललाई टक्कर दिन सुरु गरेको छ, त्यो कम्पनीको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अहिलेको अवस्था के छ भन्ने बारेमा पनि जानकारी दिने जमर्को गरेको छु। अब म तपाईहरुको ध्यान आजको यो भिडियो तर्फ केन्द्रित गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई हाम्रो यो स्टकगुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने हामी र हाम्रो च्यानललाई माया गर्नुहुन्छ भने पक्कै पनि तल तपाईहरुले सब्स्क्राइब बटनमा क्लिक गर्न भुल्नुहुने छैन र साथै बेल बटनमा पनि एक क्लिक गरेर छोड्नु हुनेछ भन्दै अब म तपाईहरुको ध्यान आजको मार्केटको समरीको अवस्था के छ भन्नेतिर केन्द्रित गर्न चाहन्छु। आज नेप्से करिब 10 अंक भन्दा बढी अंकले करेक्सन भएर 2936.66 मा बन्द भएको छ। 0.37% ले आज करेक्सन भएको छ। क वर्गको मापन गर्ने सब इन्डेक्स सेन्सिटिभ इन्डेक्स आज बढेको छ। अरु फ्लोट घटेको, सेन्ट फ्लोट पनि घटेको, बैंकिङ सेक्टर आज बढेको छ भने ट्रेडिङ घटेको, होटल एन्ड टुरिज्म बढेको, अदर्स बढेको, म्युचुअल फन्ड बढेको, अरु बाँकी सेक्टरहरु आज करेक्सनमा गएको देखिन्छ। यसरी आज धेरै सेक्टरहरु करेक्सनमा गएका छन् भने टप गेनरमा आज यो समलिङ्ग पावर कम्पनी लिमिटेड पढ्न सफल भएको रहेछ। दोस्रोमा मध्य भट्टिकोशी जो निरन्तर रूपमा यो टप गेनरमा पर्दै आइराखेको छ भने तेस्रोमा पर्वो बैंक लिमिटेड पनि पढ्न सफल भएको रहेछ। वरुण लगायतका कम्पनीहरु आज टप गेनरमा रहेछन् भने टप लुजरमा चाहिँ आज मनुषी लघु वित्तीय संस्था लिमिटेड, दोस्रोमा कर्पोरेट डेभलपमेन्ट बैंक लिमिटेड लगायतका कम्पनीहरु आज धेरै गुमाउने कम्पनीहरुमा परेका रहेछन् भने टप टर्नओभरमा अपी पावर कम्पनी लिमिटेड एक नम्बरमा, आईजीआई दोस्रोमा, एएचपीसी तेस्रोमा, एनटीसी चौथोमा, एसडीएल पाँचौंमा लगायतका कम्पनीहरु आज टप टर्नओभरमा पर्न सफल भएका रहेछन् भने टप सेक्टरमा आज पनि हाइड्रो पावर सेक्टर नै छ। निरन्तर रूपमा टप सेक्टरमा परिराखेको छ हाइड्रो पावर सेक्टर। कमर्सियल बैंक दोस्रोमा, नन लाइफ तेस्रोमा, डेभलपमेन्ट चौथो, माइक्रो पाँचौं, लाइफ छैटौं लगायतका टप सेक्टरमा पर्न सफल भएका रहेछन् सेक्टरहरु भने अब म तपाईलाई विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि बजारको अवस्था के छ, के साच्चै भोलिबाट बजार करेक्सनमै जाने हो कि आज एउटा करेक्सन भएको मात्रै हो कि अब के छ बजारको आगामी यात्रा भन्ने बारेमा विभिन्न टुल्स मार्फत जानकारी दिने जमर्को गर्ने क्रममा यो फिबोनाचीको सपोर्ट र रेसिस्टेन्सबाट म तपाईलाई जानकारी दिन चाहन्छु। आज बजारमा यो स्पिनिङ टफ क्यान्डल जो रेड स्पिनिङ टफ क्यान्डल परेको रहेछ, यो क्यान्डलले विगतको जुन क्यान्डलहरुको रेसिस्टेन्ट थियो यतातिर जुन रेसिस्टेन्ट थियो यो क्यान्डल जुन 9 जुनदेखि 16 जुनसम्मको एउटा रेसिस्टेन्ट अनि यो बुलिश क्यान्डलको रेसिस्टेन्ट, त्यसपछि यतातिरको रेसिस्टेन्ट 1 सेप्टेम्बरदेखि लिएर 7 सेप्टेम्बरसम्म यता 13 सेप्टेम्बरसम्मको जुन रेसिस्टेन्ट एरिया थियो त्यो एरियामा आजको क्यान्डलले रेसिस्टेन्ट लिएर बन्द हुने बेलामा अलि तल आएर क्लोजिङ भएको छ। हिजोको जुन ड्रागन फ्लाइट डोजी क्यान्डल भन्दा हिजोको जुन क्यान्डल थियो यो क्यान्डलको क्लोजिङ भन्दा आज तल क्लोजिङ भएको छ। यो स्पिनिङ टप क्यान्डल भनेको आफैमा अनडिसिजन क्यान्डल हो। बायर र सेलरको घम्सा घम्सीमा अन्तिममा आज सेलरले जित्न सफल भए, हिजो बायरले जित्न सफल भएका थिए। हिजो र आज बजारमा बायर र सेलरको महाभारतको युद्ध जस्तो युद्ध भइराखेको छ, जुन युद्धमा हिजो चाहिँ पाण्डवले जित्न सफल भएका थिए भने आज कौरवले जितेको अवस्था छ। पक्कै पनि भोलि पाण्डवले जितेर बजार फेरि माथि नै जाने हो भन्ने मलाई लागिराखेको छ। किन भन्दा आज लगभग सरकारले स्थानीय चुनावको मिति घोषणा गर्ने कुरा आइराखेको छ। मिति घोषणा गर्यो भने त्यो मितिले बजारलाई एउटा सकारात्मक वेबतर्फ लानेछ। तपाईलाई थाहै छ जुन जुन वर्ष नेपालमा चुनाव भए त्यो वर्ष नेपालको शेयर बजारले हाई रेकर्ड बनाएको इतिहास हामीले पढ्न पाएका छौं। त्यसकारण बजार भोलिबाट सेन्टिमेन्ट पोजिटिभ हुँदै अझ अगाडि बढ्नेछ र अगाडि बढ्ने क्रममा यही रेसिस्टेन्सलाई तोड्दै बजारले 1300 होइन 3000 को यात्रा तय गर्दै 3020 सम्म गएर भोलिको मार्केटले रेसिस्टेन्स लिन सक्छ
भन्ने मलाई लाग्दछ। तर बजार हामीले भने जस्तो नहुन पनि सक्छ। लाखौं लाख लगानीकर्ताको मनोविज्ञान के छ, मनमा के छ, त्यो कुरा हामीले बुझ्न सक्दैनौँ। यदि भोलि पनि बजार करेक्सन भयो भने पहिलो करेक्सनको सपोर्ट भनेको यो क्यान्डलको क्लोजिङ त्यसको सपोर्ट हुनेछ भने त्यहाँ भन्दा पनि तल गयो भने यहाँ तीनवटा क्यान्डलहरूको रेसिस्टेन्स छ, यही रेसिस्टेन्सलाई सपोर्ट बनाउने छ। तर मलाई के लाग्छ भने एउटै लेभलमा 2-3 दिनसम्म क्यान्डलहरूले रेसिस्टेन्स बनायो भने बजार कि त यसलाई ब्रेकआउट गरेर माथि नै जाने हो। यदि तल आयो भने यी क्यान्डलहरूको यसको पहिलो जो 2857 को एउटा रेसिस्टेन्स हुनेछ भने त्यहाँ भन्दा पनि तल खयो भने यो क्यान्डलको रेसिस्टेन्स यतातिर पनि क्यान्डलहरूको रेसिस्टेन्स छ 2743 हुनेछ भन्ने म तपाईलाई जानकारी गराउन चाहन्छु। तर मलाई पूर्ण विश्वास के छ भने बजार आज इन्ट्राडे करेक्सन, आज डे करेक्सन भएको, भोलि करेक्सन हुनुपर्नेमा आजै करेक्सन भएको देखियो र अन्तिम आवरमा करेक्सन भएको छ। अन्तिम आवरमा एकदमै टाटा लगानीकर्ताहरू, खेलाडी लगानीकर्ताहरूले घटाएर सेयर सस्तो मूल्यमा उठाउने दाउ गरेको आजको बजारको सिनारियो हेर्दा देखिन्छ। किन भन्दा चुनाव घोषणा भयो भने भोलिबाट बजार बाउन्स हुँदै बुम हुँदै माथि जाने भएको हुनाले आज चलाक लगानीकर्ताहरूले थोरै किताको सेलिङ दिएर अन्तिममा सस्तोमा बजारमा व्यापक भोल्युम परेको छ। तपाईले देख्नु भएको छ आज हाफ एन आवरमा अरबौं भोल्युम परेको छ। त्यसले गर्दा पनि बजार भोलिबाट पोजिटिभ हुन्छ जस्तो मलाई लाग्दछ। यदि बजारको रेसिस्टेन्स भोलिको लागि यही हुनेछ, यसलाई काट्यो भने 3020 सम्मको एउटा रेसिस्टेन्स हुनेछ। त्यहीबाट बजारले भोलि रेसिस्टेन्स लिन सक्नेछ र यहाँभन्दा माथि गयो भने पहिलाको हाईको रेसिस्टेन्स हुनेछ। त्यहाँभन्दा माथि गयो भने हामीले हिजोको भिडियोमा पनि भनेका छौँ 3825 भन्दा माथि जान सक्ने सम्भावना अहिले प्रबल देखिँदैन। अहिले त्यति माथिको यात्रा हामीले भन्दैनौँ। अहिलेको यात्रा भनेको 3020 सम्मको सजिलै हुन सक्ने अवस्था हामीले देखेका छौँ। यो क्यान्डल भन्दा भोलिको क्यान्डल माथि, आजको क्लोजिङ भन्दा माथि क्लोजिङ भएर ग्रीन क्यान्डल बन्यो र यो आजको रेसिस्टेन्सलाई तोडेर क्यान्डल बन्यो भने बजारको यात्रा फेरि सकारात्मक हुनेछ भन्ने मलाई लाग्दछ यो टेक्निकल टुल्सबाट हेर्दाखेरि। भने अन्य टुल्सबाट हेर्दाखेरि बलिन्जर बेन्ड निरन्तर रूपमा माथितिरै गइराखेको छ। बलिन्जर बेन्डको अप्पर बेन्ड माथि नै गइराखेको छ। अप्पर बेन्डलाई रेसिस्टेन्स बनाउँदै आएको थियो यो क्यान्डलसम्म। अहिले चाहिँ 2 दिन एउटै लेभलमा क्यान्डलहरू बनेका छन्। अघि नै मैले भने एउटै लेभलमा क्यान्डलहरू बन्छन् भने त्यो रेसिस्टेन्स एरिया हुनेछ। त्यसलाई तोड्नको लागि अलिक टाइम लाग्छ। जस्तै भोलि तोड्न सक्छ, त्यसलाई भोलि तोडेर बजार माथि नै जाने आशा मैले लिएको छु। किनभने बलिन्जर बेन्डको जुन भोलाटाइल छ त्यो एकदमै फ्राकिलो हुँदै गइराखेको छ। यसबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने भोल्युम एभरेज भोल्युम भन्दा माथि नै भोल्युम परेको छ। आज 1 आवरमा 5 मिनट 15 मिनटमा व्यापक भोल्युम परेको छ। अझ 5 मिनटमा अझ 30 मिनटमा हेर्नुभयो भने आज भोल्युमको एकदमै मात्रा परेको छ। 1 आवरमा हेर्नुभयो भने भोल्युम आज व्यापक रूपमा परेको छ र ग्रीन भोल्युम परेको छ। यसले गर्दाखेरि अन्तिममा चुनावको मिति घोषणा हुने भयो भनेर टाटाबाटा लगानीकर्ताले थोरै किताको सप्लाई दिएर व्यापक रूपमा अन्तिममा सेयर खरिद गरेको संकेत आज देखिन्छ। तर खरिद बिक्रीमा सेलरले नै जितेको कारणले गर्दाखेरि भोल्युमको जुन बार छ त्यो रेड बार बन्यो। भोल्युम आज 8 अरब भन्दा माथिको भोल्युम परेको छ। 844 भन्दा माथिको भोल्युम परेको छ। भोल्युमले निरन्तर रूपमा बजारलाई सपोर्ट गरिराखेको छ भने यता आरएसआईले फेरि अर्को चोके बनाउन सुरु गर्यो। हामीले भनेका छौँ यसपालि आरएसआई ठाडै नगएर चोक बनाउँदै माथि गइराखेको छ। भोलि फर्क्यो भने फेरि अर्को चोक बन्छ। यो भने एकदमै पोजिटिभ कुरा हो। एकदमै निरन्तर रूपमा आरएसआई नबढेर यसरी करेक्सन हुँदै बढ्दै गर्नु बजारको लागि एकदमै सकारात्मक हुन्छ, बजार दिगो हुन्छ भन्ने कुरा हामीले धेरै पटक भनेका छौँ। एमएससीडीबाट बजार पोजिटिभ नै छ। आज हल्का यो हिस्टोग्राम बार छोटिए तापनि फेरि भोलि करेक्सन समाप्त भएर, आज करेक्सन समाप्त भएर भोलिबाट बजार बाउन्स ब्याक भएर माथि जाँदाखेरि फेरि बार लम्बिने नै छ भन्ने हामीलाई लागेको छ। भने यतातिर डिएमआई एडिएक्सबाट हेर्दाखेरि मैले भने जस्तो चोकेहरू बनाउँदै माथि डिएमआई फर्स्ट लाइन माथि गइराखेको छ। ट्रेन लाइन निरन्तर रूपमा माथि चढिराखेको छ। ट्रेन लाइनले अप ट्रेन समातिराखेको छ। बजार एकदमै अप ट्रेनमा छ भन्ने संकेत यो ट्रेन लाइनले दिइराखेको छ भने डिएमआई माइनस लाइन निरन्तर रूपमा तलैतिर छ। बियरिसै छ, बियरिस इनएक्टिभै छ भन्ने कुरा यो डिएमआई माइनस लाइनले देखाएको छ भने डिएमआई प्लस लाइनले बुलिस एक्टिभ छ अहिले बजारमा। एनएफसीमा बुलिस एक्टिभ छ र ट्रेन लाइनले
अफ ट्रेन्ड छ, बुलिश ट्रेन्ड छ भन्ने देखाइराखेको छ। यसरी हेर्दा हरेक इन्डिकेटरहरूबाट हेर्दाखेरि विकको आरएसआई फर्किसकेको छ, मन्थको आरएसआई फर्किसकेको छ। सबै इन्डिकेटरले बजारलाई पोजिटिभ देखाइराखेको छ। अर्को कुरा, बजारमा पोजिटिभ सेन्टिमेन्ट छ, त्यसमा अझ चुनाव घोषणा गर्यो भने अझ थप पोजिटिभ सेन्टिमेन्ट हुँदै बजारले नयाँ रेकर्ड तोड्नको लागि अगाडि बढ्ने सम्भावना मैले प्रबल देखेको छु। यसरी यी विभिन्न इन्डिकेटरहरूबाट हेर्दाखेरि नेप्सीको आज करेक्सन मात्रै हो, भोलिबाट फेरि बढ्छ नै भन्ने मलाई लागेको छ। यो इतिहासलाई, यो अपट्रेन्डको विगतलाई अपट्रेन्डलाई हेर्दाखेरि 4 दिनमा करेक्सन हुनुपर्ने, यसपालि 3 दिनमा करेक्सन भएको देखिएको छ। यहाँ 4 दिनमा करेक्सन, यहाँ पनि 4 दिनमा करेक्सन भएको थियो, आज 3 दिनमा करेक्सन भएको छ। किन करेक्सन भयो आज मैले अगाडि नै बताइसकेँ। आज चुनावको मिति मन्त्री परिषदले तय गर्ने भन्ने कारणले आज अन्तिममा घटाएर सेयर उठाउने खेलले गर्दाखेरि करेक्सन मात्र भएको, बजार करेक्सन हो, बजार डाउन ट्रेन्ड होइन भन्ने मलाई लाग्दछ। भने त्यसै गरी मैले अगाडि भने चाहिँ नेपालको ब्याङ्किङ सेक्टरमा एकदमै लिडिङ ब्याङ्कको रूपमा अगाडि आइराखेको, नबिललाई टक्कर दिन सुरु गरेको ब्याङ्कको एनआइसी एसिया ब्याङ्कको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा जानकारी दिन गइराखेको छु। यसले 0.786 को यो फिबोनाची रेसिस्टेन्ट पोइन्टमा धेरैचोटि सपोर्ट रेसिस्टेन्ट लिएर यसलाई तोडेर अहिले गएर 1 मा 910 मा यसले रेसिस्टेन्ट लिएको देखिएको छ। 910 भन्दा माथि गएर आज क्लोजिङ भएको देखियो। तैपनि यसलाई तोडेर यसले पहिलाको यो भन्दा अघिल्लो हाईलाई तोडिसकेको अवस्था देखिन्छ। अब यसले नयाँ हाईको लागि यात्रा तय गर्दैछ। यसले नयाँ हाई बनाउनको लागि 1.618 को यात्रा तय गर्न सक्नेछ। 1039.16 मा यो पुग्न सक्ने सम्भावना प्रबल देखिएको छ। अब यसको रिपोर्ट आउँदैछ। आज मात्रै मङ्सिर मसान्तसम्ममा 1 नम्बरमा एनआइसी एसिया ब्याङ्क पर्यो भनेर जुन रिपोर्ट अप्रस्कित रिपोर्टहरू आइराखेको छ, त्यसले गर्दा यो ब्याङ्कलाई आज पनि अगाडि आज ब्याङ्किङ सेक्टर बढेको कारण पनि त्यो हो। र यसको बोनसको बुक क्लोज हुन बाँकी छ। राष्ट्र ब्याङ्कले बुक क्लोज यो बोनस रोकिराखेको छ। केही कुरा नमिलेर होला, त्यो मिल्दा बित्तिकै यसले बुक क्लोज तोक्नेछ। अरू सबै ब्याङ्कको बोनसको बुक क्लोज भइसकेको छ, बोनस खान बाँकी यो ब्याङ्क मात्रै छ। र बोनसको बुक क्लोजसम्म 1039 को यात्रा यसले सजिलैसँग तय गर्न सक्छ जस्तो लाग्छ। अझ यो भन्दा माथि पनि जान सक्ने सम्भावना पनि मैले देखेको छु। यसको रिपोर्ट एकदमै अब्बल रिपोर्ट आउँदैछ र यसको बोनसको बुक क्लोज हुन बाँकी छ। ती विविध कुराहरूले एनआइसी एसियालाई माथि नै पुर्याउँछ जस्तो मलाई लागिराखेको छ। त्यस्तै गरी एनआइसी एसिया ब्याङ्कका अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरि आज चाहिँ यो यस्तो प्रकारको बुलिश क्यान्डल बनेको छ र बुलिश क्यान्डलले यो अप्पर बेन्डको रेसिस्टेन्ट लाइनलाई, यो अप्पर बेन्ड लाइनलाई रेसिस्टेन्ट लिइराखेको छ र बलिन्जर बेन्ड माथितिर फुक्न सुरु गरेको छ र यता चाहिँ भोल्युमले एकदमै सपोर्ट दिएको छ। आज यसको रिपोर्ट राम्रो आउँदैछ भन्ने कुरा बाहिर आइसकेपछि भोल्युम व्यापक रूपमा आजले भोल्युमलाई सपोर्ट गरेको छ भने आरएसआई माथि चोके बनाउँदै माथि गइराखेको छ। आरएसआई लगभग 73 मा पुगिसकेको छ। यो ओभर बोर्ड्स जोनमा भन्दा माथितिर गइराखेको छ। हामीले तपाईहरुलाई भन्ने गरेका छौं आरएसआई 80-85 सम्म त्यति हामी डराउनु पर्दैन। 80 भन्दा माथितिर लाग्यो भने अनि डराउनु पर्ने हुन्छ। यता एमएससीडी ले यसलाई सपोर्ट गरिराखेको छ। एमएससीडी को 12 डेज लाइन निरन्तर माथि गइराखेको छ। हिस्टोग्राम बारहरु आज हल्का छोटिए तापनि हिस्टोग्राम बारहरु एउटै लेभलमा छन्। यो लम्बिने क्रम जारी नै हुनेछ भन्ने मलाई लाग्दछ। यता आईडीएक्स डीएमआई बाट हेर्दा डीएमआई प्लस लाइन माथितिरै छ। हिजोको दिनमा यसको हल्का करेक्सन भएको हुनाले यो डीएमआई प्लस तल झुकेको भोलि फेरि माथि नै जानेछ। डीएमआई माइनस जुन बेरिस लाइन हो त्यो तलतिरै गइराखेको छ। बेरिस छैन यो सेक्टरमा, यो स्क्रिप्टमा अहिले बुलिश छ। किन भन्दा यो ट्रेन्ड लाइन पनि स्वाट्टै निरन्तर माथितिर गइराखेको छ। यसबाट यो कम्पनीको शेयरमा बुलिशको यात्रा छ भन्ने कुराको संकेत यसले गरिराखेको छ। यसरी विभिन्न टेक्निकल टुल्सहरुबाट हेर्दाखेरि एनआईसी एसियाको यात्रा माथि नै जानेछ, 1000 भन्दा माथि नै नाग्ने छ भन्ने मलाई लाग्दछ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि लाइक गर्न नभुल्नुहोला, शेयर गर्न नभुल्नुहोला, कमेन्ट गर्नुहोला। तपाईहरुले कस्तो प्रकारको भिडियो चाहनुहुन्छ, कस्तो कम्पनीको चिरफार चाहनुहुन्छ त्यो कमेन्टमा लेख्नुहोला। हस्त नमस्कार। आजलाई म बिदा हुन चाहन्छु।